सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 58 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। सोमबार पछिल्लो 24 घण्टामा नेपालमा 58 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5418 जनाको नमुना परीक्षण गर्दा 58 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 148 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,61,218 जना पुगेको छ। सोमबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 4,819 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच सोमबार पछिल्लो 24 घण्टामा 92,048 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म नेपालमा 1,86,24,146 जनाको कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। तीमध्ये 1,85,02,119 जनाले पूर्ण मात्रा र 17,05,580 जनाले बुस्टर डोज लगाएका छन्। समाजवादी पार्टीले प्रदीप यादवलाई गरेको कारबाही फुकुवा गरेको छ। जसपाले यादवलाई अनुशासनको कारबाही गरेको थियो। जसपा केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीका अनुसार फागुन 13 गतेदेखि बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यादव विरुद्धको कारबाही फिर्ता लिने निर्णय गरेको हो। पर्सा जिल्लामा प्रतिनिधि सभा सांसद समेत रहेका यादवले अध्यक्ष उपेन्द्र यादवको पुतला जलाउने लगायतको काम गरेपछि उनलाई केन्द्रीय कार्यकारिणी समिति सदस्यबाट हटाएर साधारण सदस्यमा सीमित गरिएको थियो। सत्ता गठबन्धनमा उनलाई मन्त्री नबनाएपछि उनले विरोध जनाएका थिए। यादवलाई गत मङ्सिर 5 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अनुशासनको कारबाही गर्ने निर्णय गरेको थियो। सिरहामा कार दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। नरहा गाउँपालिका 3 खोडिया टोलमा आइतबार राति कार दुर्घटना हुँदा धनुषा कमला नगरपालिका 1 का 22 वर्षीय धीरज मण्डल रहेको प्रहरीले जनाएको छ। धनुषाकै 20 वर्षीय शुभलाल मण्डल र सोही ठाउँका 7 वर्षीय बालक आयुष मण्डल र 22 वर्षीय रोशन कुमार मण्डल रहेका छन्। घाइते मध्ये शुभलालको अवस्था गम्भीर रहेको छ। उनलाई थप उपचारका लागि विराटनगर पठाइएको छ। अन्य 2 जनाको स्थानीय स्तरमै उपचार भइरहेको छ। आइतबार राति पौने 11 बजे भारतीय नम्बरको कार अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै कार चालक फरार रहेकोले खोजी भइरहेको इलाका प्रहरी कार्यालय मिर्चैया सिरहाले जनाएको छ। जन्ती बोकेको टिपर दुर्घटनामा घाइते भएका उदयपुरका 2 जनाको उपचारको क्रममा ज्यान गएको छ। आइतबार बेलुका सिन्धुलीको बाने गाउँबाट कटारीतर्फ आउँदै गरेको ना 3 ख 7490 नम्बरको टिपर दुधौली नगरपालिका 5 ठाकुर खोला 3 नम्बर पुलमा दुर्घटना हुँदा 26 जना घाइते भएका थिए। दुर्घटनामा पनि घाइते भएका उदयपुरको कटारी नगरपालिका 2 का 19 वर्षीय दीपेन्द्र कुमारको प्राथमिक स्वास्थ्य केन्द्र सिरथौली र 24 वर्षीय दनुवारको सिन्धुली अस्पतालमा उपचारको क्रममा बिहान मृत्यु भएको ट्राफिक पोस्ट दुधौलीका इन्चार्ज प्रहरी हवलदार हरेराम खतिवडाले जानकारी दिनुभयो। घाइते मध्ये अन्य 7 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई थप उपचारका लागि विराटनगर पठाइएको छ। बाँकी सामान्य उपचारपछि घर फर्किन थालेको खतिवडाले जानकारी दिनुभयो। घाइते मध्ये 2 जना सिन्धुलीका र बाँकी सबै उदयपुरको कटारी क्षेत्रका हुन्। खतिवडाका अनुसार बेहुला र बेहुली भन्ने अर्को गाडीमा रहेका थिए। दुर्घटनाका कारण खुल्न सकेको छैन। प्रहरीले टिपर चालकलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको जनाएको छ। नेपाली कांग्रेस सर्लाहीको सभापतिमा संस्थापन पक्षका उम्मेद्वार सुरेन्द्र प्रसाद सिंह विजय भएका छन्। शनिबार भएको निर्वाचनमा 1,758 मत ल्याएर उनी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी शेखर कोइराला पक्षका उम्मेद्वार लक्ष्मण रायले भने 1,378 मत प्राप्त गर्न सके। सिंह यस अघि जिल्ला उपसभापति थिए भने राय पार्टीको पूर्व जिल्ला सभापति हुन्। नेपाली कांग्रेस बाराको सभापतिमा राजेश राय यादव निर्वाचित भएका छन्। यादवले 1,206 मत प्राप्त गरेर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी शम्भु बहादुर बुढाथोकीले 1,154 मत मात्र प्राप्त गर्न सके। आफ्ना प्रतिस्पर्धी शम्भु बहादुर बुढाथोकीलाई 52 मतको अन्तरले पराजित गर्दै यादव कांग्रेस सभापतिमा विजय भएका हुन्।
खसेको मध्ये 29 मत भने बदर भएको छ। बदर भएको प्रमुख निर्वाचन अधिकृत गंगेश्वर प्रसाद अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले निर्वाचनको समयमा सबै राजनीतिक दलहरूले एउटै मञ्चबाट मत माग्न वातावरण सृजना गर्नुपर्ने बताउनु भएको छ। निर्वाचन समयमा दलहरूले गर्ने कार्यक्रममा हुने खर्च कम गर्न र विकासका काममा साझा धारणा बनाउन सबै दलले एउटै मञ्चबाट आफ्नो धारणा राखेर मत माग्न वातावरण सृजना गर्नुपर्ने उहाँले बताउनुभयो। निर्वाचनको समयमा मात्रै दलहरू सक्रिय हुन गरेको भन्दै उहाँले सधैँ जनता र विकासका लागि काम गर्ने हो भने निर्वाचन केन्द्रित कार्यक्रम आवश्यक नरहेको बताउनुभयो। बागलुङमा सोमबारदेखि सुरु भएको बृहत स्वास्थ्य शिविर उद्घाटन गर्दै तिमल सिन्हाले विकास निर्माणको सन्दर्भमा सबै राजनीतिक दलहरू एउटै धारणा हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष तिमल सिन्हाले कोरोना महामारीपछि नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन आएको बताउनुभयो। उहाँले नागरिकको स्वास्थ्य सुधारका लागि पहिलो वातावरण सुधार गर्न सके अस्पतालको खाँचो नहुने धारणा राख्नुभयो। स्थानीय तह निर्वाचन गराउन म्यादी प्रहरी भर्नाका लागि अर्थ मन्त्रालयले बजेट स्वीकृति दिएको छ। प्रहरी प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एवं केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले 4 अर्ब 39 करोड बजेट अर्थ मन्त्रालयले स्वीकृति गरेको जानकारी दिनुभयो। यता अर्थ मन्त्रालयका प्रवक्ता धुण्डी प्रसाद निरौलाले म्यादी प्रहरी भर्नाका लागि बजेट स्वीकृत भएको जानकारी दिनुभयो। मन्त्रालयले 1 लाख म्यादी प्रहरीका लागि बजेट निकास गरेको हो। यद्यपि प्रहरी प्रधान कार्यालयले 1,18,000 म्यादी चाहिने प्रस्ताव गरेको थियो। केन्द्रीय प्रहरी प्रवक्ता केसीका अनुसार 40 दिनका लागि म्यादी प्रहरीलाई भर्ना लिने भएको छ। अब 1 साताभित्र दरखास्त आह्वान गर्ने गरी तयारी भएको समेत उहाँले बताउनुभयो। म्यादी प्रहरीले 40 दिन काम गरेपछि 30,280 रुपियाँ र राशन बापत 7,000 उपलब्ध गराउने कार्यविधि तयार गरिएको छ। साथै 6,000 बराबरको लत्ता कपडा र 1,000 गाडी भाडा पाउनेछन्। म्यादी प्रहरीले तलब भत्ता र राशन जोडेर करिब 44,500 पाउँछन्। म्यादी प्रहरीले वैशाख 30 मा चुनाव भएपछि थप 1 साता सेवामा रहन्छ। म्यादी प्रहरी भर्नाको आह्वानका लागि गोरखापत्र दैनिक र नेपाल प्रहरीको वेबसाइटमा सूचना प्रकाशित गरिने प्रवक्ता केसीले जानकारी दिनुभयो। भर्नाका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी, पूर्व प्रहरी सेनाबाट निवृत्त भएका वा जागिर छाडेका मानिसहरूलाई प्राथमिकतामा रहेका छन्। स्थानीयता निर्वाचन आगामी वर्षको वैशाख 30 गते हुँदैछ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नागरिकले सहज रूपमा न्याय पाउन नसकेकोले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध अब महाभियोग प्रस्ताव ल्याउनु परेको बताउनु भएको छ। 1 महिने चुनावी अभियान अन्तर्गत काठमाडौँको मीन भवनमा आयोजित कार्यक्रममा नेता सिंहले न्यायालयको नेतृत्व असफल भएपछि समग्र न्यायालय सुधारका लागि संविधान सम्बद्ध सुधारको प्रयास थालिएको बताउनुभयो। यही फागुन 1 गते नेपाली कांग्रेस सहित सत्ता गठबन्धन दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव संसदमा दर्ता गराएका थिए। प्रस्ताव दर्ता भएपछि जबरा निलम्बनमा परेका छन्। नेता सिंहले जबरा विरुद्धको महाभियोग प्रस्तावलाई न्यायालय सुधारको प्रयास भनेर व्याख्या गर्नुभयो। कार्यक्रममा उहाँले कांग्रेस कार्यकर्ताहरूले जनताको घर घरमा पुगेर महाभियोगका विषयमा प्रश्न पार्न र नागरिकका सुझाव संकलन गरेर पार्टीलाई दिन आग्रह समेत गर्नुभयो। उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी मा कुनै प्रकारको राष्ट्रघात नभएको जिकिर समेत गर्नुभयो। यो नेपालको हितमा छ र चाहिँ नेपाली जनताको हितमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि पार्लिमेन्टबाट यसलाई अनुमोदन हामीले चाहिँ गर्यौं र तपाईँ हामी सबैले चाहिँ लेखाजोखा के गर्नु पर्यो भन्दाखेरि सरकारमा बस्दाखेरि एउटा कुरा गर्ने अनि सरकारबाट चाहिँ बाहिर गइसकेपछि अर्को कुरा गर्ने। यसरी चाहिँ के छ भन्दाखेरि राष्ट्रको हितको लागि त्यस्ता चाहिँ अत्यन्तै महत्त्वपूर्ण परियोजनाहरूमा खेलवाड गर्न चाहिँ पाइँदैन भन्ने कुरामा हामीले चाहिँ भन्न चाहिँ सक्दैनौँ। यो प्रधान न्यायाधीश विरुद्धमा चाहिँ महाभियोगको अब प्रक्रिया त अगाडि बढ्यो होइन। यो कारण के त भन्दाखेरि यो चाहिँ सर्वोच्चको हो। अहिलेको चाहिँ अवस्था के छ के आम नेपाली जनताले चाहिँ सर्वसुलभ तवरबाट चाहिँ न्याय प्राप्त गर्ने चाहिँ पाइरहेको छ। त्यसमा चाहिँ के हो भन्दाखेरि त्यसको लिड गर्ने भनेको के हो भन्दाखेरि प्रधान न्यायाधीशजीको चाहिँ के हो भन्दाखेरि यसमा यो चाहिँ जुन पदको यो चाहिँ गरिमा अनुसार र चाहिँ प्र्याक्टिस अनुसार यो चाहिँ जुन स्वतन्त्र न्यायालयलाई चाहिँ अगाडि बढाउनु पर्नेमा उहाँको चाहिँ कमी कमजोरी देखेको हुनाले हामीले चाहिँ 21 बुधे यो चाहिँ के छ भन्दाखेरि महाभियोग चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रस्ताव चाहिँ पार्लिमेन्टमा चाहिँ
भएको छ र त्यसमा प्रोसेसमा जान्छ र प्रोसेसमा गइसकेपछि त्यसको रिजल्ट चाहिँ तपाईँहरूले चाहिँ सुन्नुहुनेछ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरूले सोध्न किन गरेको यो भनेर यो चाहिँ के छ भन्दाखेरि स्वतन्त्र न्यायालयको हालत के छ भन्ने कुरा त देख्यो नि। त्यसलाई करेक्सन गर्नुको लागि यो चाहिँ जसले चाहिँ लिड गरिरहेको छ प्रधान न्यायाधीशले गर्नुपर्ने जिम्मेदारी बोक्नुपर्ने जिम्मेदारी इमान्दारिताका साथ गर्नु नसकेको कारणले चाहिँ गरेको भन्ने कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहन्छु। तात्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी प्रति इंकित गर्दै उहाँले आफू सरकारमा रहँदा राष्ट्रहित र सरकार बाहिर रहँदा राष्ट्रघात देख्ने दलहरूका कारण एमसीसी बारे भ्रम सृजना भएको बताउनुभयो। उहाँले एमसीसीमा राष्ट्रघात भएको भ्रममा नपर्न कांग्रेस कार्यकर्ताहरूलाई आह्वान समेत गर्नुभयो। सत्तारूढ़ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनु भएको छ। सत्तारूढ़ गठबन्धनभित्र अर्ली इलेक्सन बारे छलफल भइरहेको बेला प्रचण्डले अब नियमित चुनाव मात्र हुने बताउनुभयो। सोमबार बिहान दलगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले एमाले 2 पटक संसद विघटन गर्यो, अहिले संसद चल्न दिएको छैन, अर्ली इलेक्सन बारे भ्रम फैलाइएको छ, त्यो सत्य नरहेको बताउनुभयो। अब फेरि पनि विघटन गर्न पर्छ भन्ने बनाउनको लागि मात्रै अनाहकमा दुःख दिया स्थिति हो। त्यसो भए के अर्ली इलेक्सन अहिले हुने भने बनाउनको लागि वैशाखमा स्थानीय नेताको चुनाव घोषणा भइसकेको र अब सोही अनुसार प्रक्रिया अगाडि बढ्ने प्रचण्डले बताउनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएको विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा बोल्दै समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिन को सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताउनुभयो। उच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बसेको हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ। जनरल पब्लिक लगायत सरोकारवालाहरूसँग त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि यो सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौँ। उहाँले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालालाई जारी गरिने बताउनुभयो। सभापति कर्णले मंगलबारदेखि त्यो सूचना सरकारवाला निकाय र आम नागरिकमा जाने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्वपूर्ण भूमिका खेल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्तालाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्वपूर्ण भूमिका खेल्न निर्देशन दिनुभएको हो। उहाँले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आउँदो स्थानीय तहको चुनावमा पार्टीलाई जिताउन अभियान सुरु गर्न गाइने बताउनुभयो। उहाँले गाउँ नगर वडा लगायतका पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै पार्टीका केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको निर्वाचन निर्देशिका अनुसार आउँदो स्थानीय चुनावमा सहभागी हुने बताउनुभयो। उहाँले आजको बैठकमा नेताहरूले पार्टीको संगठनात्मक कुराहरूमा आफ्नो धारणा राखेको बताउनुभयो। बैठकले केन्द्रीय प्रतिनिधिहरूले जसरी आफ्नो जिम्मेवारीलाई पूरा गर्ने भन्ने बारेमा छलफल भइरहेको पनि जानकारी दिनुभयो। हामी यहाँ 500 जना भन्दा बढी छौं। 500 वटा गाउँपालिका त्यसले कभर हुन्छ। कतिपय जिल्लामा पालिकाहरू धेरै छन्, केन्द्रीय सदस्य संख्या थोरै छ।
त्यहाँनेरि अलिक दायित्व बढ्छ र एक जिल्लाबाट अर्को जिल्लामा गएर काम गर्ने साथीहरूलाई त्यसमा प्राथमिकता दिनेछ सहयोग र यो यसरी कार्यविभाजनमा जाँदा हामी निर्वाचन अभियन्ताका रूपमा जान्छौँ। त्यहाँ प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, गाउँ कमिटी छ, राष्ट्रिय सङ्गठनहरू छ। ती सबैलाई समन्वय गरेर केन्द्रको तर्फबाट निर्वाचनको अभियन्ताको रूपमा अगाडि जाने। एकजना मात्रै केन्द्रीय सदस्य हुन्छ सबै पालिकामा, र एकजना मात्रै केन्द्रीय सदस्य एउटा जिल्लापालिका र बाँकी जिल्ला हेर्नुपर्ने हुन्छ। जहाँ धेरै केन्द्रीय सदस्यहरू हुन्छ, कुनै महानगरमा कुनै नगरमा एकभन्दा बढी पनि पर्न सक्नुहुन्छ। यदि धेरै सङ्ख्या एउटैमा भयो भने जहाँ सङ्ख्या छैन ती धेरैबाट चाहिँ त्यहाँ जानुपर्ने पनि हुन सक्छ, अन्य कभर गर्ने हो। र यसरी गयौँ भने मलाई के लाग्छ भने प्रत्येक पालिकामा हामी प्रभावकारी हुन्छौँ र आफूले जिम्मा लिएको पालिकालाई जिताउनका लागि एउटा भरभरपूर प्रयत्न गर्छ। यो 2 महिने करिब वैशाख 30 गतेसम्मका लागि, त्यसपछि फेरि हामी बसेर नयाँ निर्णयहरू हुने नै छ। तर यो चुनाव नै मुख्य अगाडि आएको हुनाले र पार्टीलाई स्थापित गर्न यो स्थानीय निर्वाचन महत्त्वपूर्ण भूमिका हुने भएको यसलाई हामीले अधिक से अधिक पालिकामा अधिक से अधिक पार्टीका उम्मेदवारलाई जिताउनु परेको छ र जिताउँछौँ हामी। त्यो अठोटका साथ अगाडि बढ्ने। त्यस्तै पार्टीको प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले स्थानीय तहको चुनावलाई लक्षित गरेर हरेक गाउँपालिकामा कम्तीमा एकजना केन्द्रीय सदस्यलाई खटाउने योजना रहेको सुनाउनुभयो। बैठकमा आउँदो विधान अधिवेशनको तयारीका बारेमा पनि छलफल गरिने उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले देशको अर्थतन्त्र जलविद्युतको केन्द्रमा रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित जलविद्युत परियोजनामा बाढी पूर्व सूचना प्रणालीको व्यवस्था तथा स्थानीय निकायहरूसँगको सहकारी र समन्वय विषयक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको। मन्त्री भूषालले देशभित्र निजी क्षेत्र, सबै वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रको समेत लगानी विद्युतमा रहेकोले त्यो लगानीलाई जोखिममा पर्न दिन नहुने उहाँले बताउनुभयो। सरकारले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नका लागि आवश्यक नीति तथा निर्देशिका बनाउन र विभिन्न निकायहरूसँग समन्वय गरेर आवश्यक पहल गरिने उहाँलेको भनाइ छ। कार्यक्रममा मन्त्री भूषालले बिजुलीको आन्तरिक खपत बढाउन सरकारले आवश्यक काम अगाडि बढाइरहेको बताउनुभयो। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्ने लागेको उल्लेख गर्दै उहाँले जलविद्युत आयोजनाहरूको निर्माणका काम उत्साहित रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले वर्तमान परिस्थितिमा नवीकरणीय ऊर्जा विश्वकै लागि अपरिहार्य आवश्यकता रहेको बताउनुभयो। छिमेकी देशका साथै समग्र दक्षिण एसियाकै लागि नेपालको नवीकरणीय ऊर्जा केन्द्र बन्ने हामीले देखिरहेको बताउनुभयो। त्यसका लागि नेपालले जलविद्युत आयोजनाहरूको काम उत्साहका साथ अगाडि बढाइरहेको छ। सरकारले सन् 2028 सम्ममा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भूषालले जलविद्युत आयोजनाहरूको गुणस्तरीय र दिगो बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले छिमेकी देशहरूलाई बिजुली निर्यात गर्न आवश्यक नीति, नियम र वातावरण पनि तयार गरिएको प्रश्न पार्नुभयो। मन्त्री भूषालले जल तथा मौसम विज्ञान विभाग मार्फत देशभरका जल तथा मौसम स्टेशन तथा नयाँ स्टेशनहरू थप गरी अझ वैज्ञानिक विश्वसनीय रूपमा अगाडि बढ्ने पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका 10 जिल्लाका बासिन्दाको घरमा विद्युत पुर्याउने भएको छ। प्राधिकरणले कर्णालीवासीको हरेक घरमा 2 वर्षभित्र विद्युतको पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरणलाई अगाडि बढाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये
22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 2 नगरपालिका र 33 गाउँपालिकामा अझसम्म विद्युत पुग्न सकेको छैन। नगरपालिका र गाउँपालिकाको कुल 718 वडा मध्ये 393 मा विद्युत पुगेको छ। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.93% छ। कर्णाली उत्सव अन्तर्गतको सुर्खेतमा शनिबार आयोजित कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाई तथा विकटताले गर्दा कर्णाली प्रदेशका जिल्लाहरूमा विद्युतीकरण केही ढिलाइ भए पनि अब 1-2 वर्षभित्र सबैको घरधुरीमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनुभयो। आम जनतालाई विद्युतको पहुँच पुर्याउनुपर्छ भनेर हामी लागेका छौँ। अहिले करिब 60%बाट म आउँदाखेरि 60% विद्युत चाहिँ पाएको थियो नेपालको आम नेपाली जनताले। अहिले करिब 95% जनताले विद्युत पाएको छ। तर पनि अहिले कर्णालीका विकट ठाउँहरू डोल्पा, मुगु, हुम्लामा विद्युतको चाहिँ पहुँच सहज अझै पनि छैन। हामी अहिले डोल्पामा पनि विद्युत पुर्याउँदैछौँ। हुम्ला, डोल्पा, मुगु, जुम्ला सबै ठाउँमा केन्द्रीय प्रसारणको विद्युत पुर्याउँदैछौँ। सबैले विद्युतको पहुँच पाउनुपर्छ भनेर लास्ट माइल इलेक्ट्रिफिकेसन भनेर हामीले एउटा क्याम्पेन चलाइरहेछौँ। यो चाँडै नै सफल हुनेछ भन्ने मलाई लाग्छ। अब विद्युतको कुरा गर्दाखेरि मलाई वास्तवमा लामा गुरुहरू धेरै जसो गुम्बाहरूबाट मलाई रिक्वेस्ट आउँछ। सिन्धुपाल्चोकदेखि लिएर पहाडी जिल्ला धेरै जिल्लाहरूबाट गुम्बाहरूमा टाढा गुम्बा हुन्छन्, त्यहाँ गुम्बामा विद्युत पुर्याउनु पर्यो भन्ने चाहिँ रिक्वेस्ट मलाई आउने गरेको छ। विद्युत नभएको कारणले जुन कठिनाइ छ त्यसलाई चाहिँ हामीले विद्युत पुर्याएर सहज बनाउनु पर्छ भनेर हामीले एउटा कार्यक्रमै पनि राखेका छौँ। यदि तपाईहरुलाई कतै हाम्रो ग्रिड नजिक छ तर गुम्बामा पुगेको छैन भने हामीलाई जानकारी गर्नुहोला। सकेसम्म हामी हरेक गुम्बामा विद्युत पुर्याउने चाहिँ मेरो पनि लक्ष्य हो। कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकिने ठाउँमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य जलविद्युत, माइक्रो हाइड्रो लगायत मार्फत विद्युतीकरण गरिने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले स्थानीय तहको निर्वाचनमा आफ्नै चुनाव चिन्ह हलो नदिए चुनाव हुन नदिने चेतावनी दिनुभएको छ। सोमबार बर्दियामा भएको कार्यक्रममा उहाँले हलो चुनाव चिन्ह नपाउने स्थिति आएमा चुनावमा अवरोध गर्ने चेतावनी दिनुभयो। राप्रपालाई आगामी स्थानीय तहको निर्वाचनमा दलको चुनाव चिन्ह हलो दिएन भने चुनाव बहिष्कार गर्ने होइन, चुनाव नै हुँदैन, हामी हुन दिँदैनौं। राप्रपालाई राष्ट्रिय राजनीतिको मूलधारबाट पर धकेल्ने कुरा स्वीकार्य छैन, अध्यक्ष लिङदेलले भन्नुभयो। राष्ट्रिय मान्यता पाएका दल बाहेक अरू दलका उम्मेदवारलाई निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवार मान्न सक्ने कानूनी व्यवस्था छ। यस्तो उम्मेदवारलाई निर्वाचन आयोगले अरू नै चुनाव चिन्ह पनि दिन सक्नेछ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको यो व्यवस्था विभेदकारी भएको भन्दै राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अरू दलले विरोध जनाइरहेका छन्। राष्ट्रिय उपभोक्ता मञ्च नेपालले सुपारी, केराउ, छोगडा, मरिच जस्ता वस्तुमा आयात खुलाइएको कोटा खारिज गर्न माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संसदको उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा ती वस्तुको आयात रोक्न माग गर्दै उजुरी गरेको मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताउनुभयो। महँगीको बेला भइरहेको उच्च आयातका कारण देशको अर्थतन्त्रको कमजोर बनेको बेला सरकार केराउ, सुपारी, छोगडा र मरिचको आयात कोटा तत्काल खारिज गर्नुपर्ने महर्जनले पेश गरेको उजुरीमा उल्लेख छ। देशको आर्थिक अवस्थामा विषम परिस्थिति भइरहेको बेलामा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुपारी, मरिच, छोगडा, केराउको आयात अनुमति दिने निर्णय गर्नुले आम उपभोक्ता आश्चर्यचकित भएका छन्। उजुरीमा भनिएको छ नेपाली जनताले कम प्रयोग गर्ने सुपारी, केराउ, मरिच र
चोगरा आयातका गर्दा वैदेशिक मुद्राको सिन्चितीमा भार पर्छ। विगतका वर्षहरू जस्तै सुपारी, मरिच र चोगरा भारतमा तस्करी भएर जाने भन्दै मञ्चले वैदेशिक मुद्रा अनावश्यक खर्च हुने र तस्करी व्यापारलाई बढ़ावा दिने काम नगर्न सरकारको ध्यान आकर्षण गराएको छ। उपभोक्तालाई कुनै लाभ नहुने असान्दर्भिक कामले नेपाल सरकार र प्रधानमन्त्रीको छविमै आँच आउने भन्दै मञ्चले निर्णय तत्काल खारिज गर्न आग्रह गरेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा देखिएको चुनौती समाधान गर्न आयातमा मार्जिनको व्यवस्था गरिएको बताउनु भएको छ। आइतबार भन्सार विभागमा आयोजित भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले आयातमा गरिएको कडाइले भन्सार असुली प्रभावित भए पनि मेहनत गरेर लक्ष्यमा पुग्न निर्देशन दिनुभयो। देशको अर्थतन्त्र यति बेला चुनौतीपूर्ण अवस्थामा छ। यसलाई समाधान गर्न हामीले केही वस्तुको आयातमा मार्जिन राखेका छौं उहाँले भन्नुभयो। यस्तो अवस्थामा भन्सार प्रभावित पनि भएको छ, तर यो सधैँका लागि राखिएको होइन। स्थिति सहज हुन साथ भन्सार प्रणालीको नियमित काम गर्नेछ। उहाँले भन्सार कार्यालयमा देखिएको समस्या समाधान गर्न नीतिबाट सृजित नयाँ चुनौतीको सामना गर्दै राजस्व परिचालनमा प्रभावकारी हुन र व्यापार सहजीकरणमा उत्कृष्ट भूमिका खेल्न गोष्ठी प्रभावकारी हुने विश्वास लिएको बताउनुभयो। त्यस्तै वस्तु आयातमा गरिएको वर्गीकरण सम्बन्धी व्यवस्थाले व्यवसायमा असन्तुष्टि देखिएकोले त्यसलाई पनि गोष्ठीका माध्यमबाट समाधानका सूत्र पहिल्याउन पनि निर्देशन दिनुभयो। उहाँले भन्सार कार्यालयहरूमा प्रयोग हुने भेहिकल स्क्यानिङ सम्बन्धी निर्देशिका बन्दै गरेको र चाँडै कार्यान्वयनमा आउने जानकारी दिनुभयो। उहाँले माघ मसान्तसम्मको लक्ष्य भन्दा बढी भन्सार र राजस्व परिचालन भएको पनि बताउनुभयो। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 10% नागेको छ। हामीले मसान्तसम्ममा 1 खर्ब 31 अर्बको निर्यात गरेको उहाँले बताउनुभयो। तर हामीले यतिमा रोक्नु हुँदैन। प्रत्येक वर्ष 10% का दरले निर्यातमा हिस्सा थपिँदै एक दिन आत्मनिर्भर हुने बाटोमा जानुपर्छ। भन्सार विभागका उपमहानिर्देशक आनन्द काफ्लेले माघ मसान्तमा 3 खर्ब 65 अर्ब रुपियाँ राजस्व संकलन भएको लक्ष्य भए पनि आयातमा कडाई हुँदा पनि 3 खर्ब 8 अर्ब राजस्व संकलन भएको बताउनुभयो। यो गत वर्ष सोही समयको तुलनामा 29% राजस्व संकलन बढी हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार कच्चा तेलको भाव घटेको छ। गत हप्तादेखि नै ओह्रालो लागेको तेलको भावले हप्ताको पहिलो दिनमा पनि कमी बेहोरेको हो। रुसले युक्रेनसँग ठोस वार्ता गर्न इच्छुक रहेको संकेत गरेको अमेरिकी अधिकारीहरूले बताएपछि तेलको भाव ओर्लिएको हो। लन्डन स्थित आईसीई एक्सचेन्जको कोमेक्स डिभिजनमा बिहानी कारोबारमा तेलको भाव प्रति ब्यारल 1.91% घटेर $110.52 आएको थियो। यो अघिल्लो दिन बजार बन्द हुँदाको भन्दा $2.15 कम हो। न्युयोर्कको मार्क स्टाइन एक्सचेन्जको कोमेक्स डिभिजनमा यूएस क्रूडको भाव पनि 2.68% घटेर $106.23 आएको छ। रुसले फेब्रुअरीको अन्त्यतिर युक्रेनमाथिको हमला गरेको थियो। उक्त घटनापछि विश्वभरका ऊर्जा बजार त्रस्त देखिएको थियो। तर मार्च 7 मा प्रति ब्यारल $139.13 को उच्च बिन्दुमा पुगेको भए पनि हप्ताभरको कारोबारमा भने ब्रेन्ट भाव 5.7% घट्यो। मार्च 7 मा प्रति ब्यारल $130.05 को उच्चतम बिन्दुमा पुगेको यूएस क्रूडको भाव पनि गएको हप्ता 5.7% घट्यो। रुसको कदमपछि लगानीकर्ताहरू तेल बजारमा कसिलो आपूर्तिप्रति चिन्तित थिए। युक्रेनी संकटका कारण आपूर्तिमा देखिएको अवरोधमा सुधार आउन आकलन व्यापारीहरूले गत हप्ता गरेपछि तेल बजार मत्थर देखिएको छ। युक्रेनमाथिको आक्रमण तीव्र पारिरहेको भए पनि रुसले युक्रेन विषयमा ठोस वार्ता गर्न इच्छुक देखाउन नसक्ने अमेरिकी उपविदेश मन्त्री बेन्डी शर्मीले आइतबार बताएका छन्। सोमबारदेखि रुस र युक्रेन बीच वार्ता सुरु हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि आक्रमणका लागि चीनसँग सैन्य र आर्थिक सहयोग माग गरेको अमेरिकी अधिकारीहरूले दाबी गरेका छन्। अमेरिकाको फाइनेन्शियल टाइम्स र न्युयोर्क टाइम्स सहितको पत्रिकाले अमेरिकी अधिकारीलाई उद्धृत गर्दै रुसले चीनसँग सैन्य तथा आर्थिक सहयोगको माग गरिरहेको दाबी सहितको खबर छापेको बीबीसीले जनाएको छ। खबरमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेदेखि नै चीनसँग सैन्य सहयोग माग गरेको दाबी गरिएको हो। अमेरिकी अधिकारीहरूले रुसले चीनसँग कस्तो हतियार वा सैन्य सामग्री माग गरिरहेको छ भन्ने
खुलाएको भने छैनन्। चीन र अहिलेसम्म रुस युक्रेन युद्धमा तटस्थ छ। गएको फेब्रुअरी 24 तारिकदेखि रुसले युक्रेनमाथिको आक्रमण गरिरहेको छ। बेजिङले युक्रेन युद्धमा चीनको भूमिकाका बारेमा वाशिंगटनले विकृत सूचना फैलाएको आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सोमबार रोममा दुई देशका राजदूतहरू बीचको वार्ताअघि चीनको यस्तो प्रतिक्रिया आएको। रुसले चीनसँग सैन्य अन्य सहायता मागेको अमेरिकी अधिकारीहरूको आरोप खण्डन गरेको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकाले युक्रेन मुद्दामा चीनलाई लक्षित गरी गलत सूचना फैलाउँदै आएको बताउनुभयो। यसअघि रुसले चीनसँग सैन्य र अन्य सहायता माग गरेको अमेरिकी अधिकारीहरूले आरोप लगाएका थिए। वाशिंगटनमा रहेको चिनिया राजदूतावासले भने यस्तो मागबारे थाहा नभएको बताएको छ। सञ्चार माध्यमका अनुसार अमेरिकाले रुसलाई सहायता गरेमा चीनले त्यसको दुष्परिणाम भोग्ने चेतावनी दिएको छ। चीन र अमेरिका बीच सोमबार वार्ता हुने बताइएको छ। संयुक्त राष्ट्रसङ्घले सुडानमा भइरहेको हिंसा अन्त्यका लागि आह्वान गरेको छ। सुडानका लागि संयुक्त राष्ट्रसङ्घीय मिसनले केही दिनदेखि डाफरमा भइरहेको हिंसाको तत्काल अन्त्य हुनुपर्नेमा जोड दिँदै हिंसा अन्त्यका लागि आह्वान गरेको हो। हिंसाका कारण धेरै नागरिकको ज्यान गएको भन्दै त्यसको अन्त्य गरेर शान्तिपूर्ण प्रक्रियाबाट समस्याको समाधान खोज्नुपर्नेमा संयुक्त राष्ट्रसङ्घले जोड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ले सुडानका सबै दलहरूलाई हिंसा त्यागेर शान्तिपूर्ण वार्ताका माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेको हो। यसअघि गएको हप्ता पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले हिंसा अन्त्य गरेर संयुक्त राष्ट्रसङ्घको मध्यस्थता मार्फत शान्ति स्थापना गर्न चाहेको बताउनु भएको हो। सुडानमा राजनीतिक सङ्कट गहिरिँदै जाँदा आन्दोलन चर्किएको छ। अब खेलकुद समाचार। आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गत एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न नेपाली टोली संयुक्त अरब इमिरेट्स गएको छ। अभ्यास खेलका लागि श्रीलङ्कामा रहेको नेपाली टोली उतैबाट युए गएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। श्रीलङ्कामा नेपालले 3वटा खेल जितेको थियो भने एउटामा पराजित भएको थियो। युए र पपुवा न्युगिनी पीएनजी सँगको श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो पहिलो खेल चैत 2 गते पीएनजीसँग खेल्नेछ। यस्तै दोस्रो खेल चैत 4 गते युएसँग, तेस्रो खेल चैत 7 गते युएसँग नै र चैत 8 गते अन्तिम खेल पीएनजीसँग खेल्नेछ। विश्व क्रिकेट लिग 2 मा 8 खेलमा 8 अङ्क सहित नेपाल 6औं स्थानमा छ। युए तेस्रो र पीएनजी पुछारमा रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।